in association with Karuna Hospital, Budanilakan Chatera, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेक को आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, हामी सबैलाई थाहा छ कि आम नेपालीहरूले पछिल्लो समय एकदम भरोसा गरेको एउटा पार्टीको नाम हो विवेकशील साझा। तर यो पार्टीमा विगत साउन महिनामा जब अध्यक्ष रविन्द्र मिश्रले एक प्रस्ताव पेश गर्नुभयो, मार्ग परिवर्तन विचारभन्दा माथि देश, अब यसलाई पास पारित गराउनको लागि अनेक तिगडम गर्नुभयो। त्यसपछि गएर यसमा केही विरोध भइसकेपछिको अवस्थामा पार्टीका साथीहरूलाई निष्कासन गर्नुभयो, एक ठुलै समूहलाई निष्कासन गर्नुभयो। त्यसपछि निकै द्वन्द्व सृजना भयो र उहाँहरू जो निष्कासित साथीहरू हुनुहुन्छ उहाँहरू निर्वाचन आयोग जानुभयो, सर्वोच्चतिर लाग्नु भएको छ र पार्टी विच्छेद भएको अवस्थामा फेरि अब हामीले पार्टीलाई सङ्गठित गरेर एउटा धारमा लिएर जाने भन्ने हिसाबबाट चलाइराख्नु भएको अवस्था थियो र पछिल्लो कडीको रूपमा यही हप्ताको सोमबार मङ्गलबारतिर उहाँले पार्टीलाई राप्रपासँग एकीकरण गर्ने लगभग निश्चित गरिसकेको कुरा खबर बाहिर आइसकेपछि यस सम्बन्धमा तीव्र विरोध भयो। त्यो विरोधको जानकारी उहाँले पाइसकेपछि पार्टी कार्यालयमा तालाबन्दी गरिदिनु भयो र त्यसै समूहका केही व्यक्तिहरूले र यस बारेमा जानकारी लिन खोज्ने केही व्यक्तिहरूले पार्टी कार्यालयमा किन तालाबन्दी गरिएको हो भनिकन त्यहाँ पार्टी अफिसमा गएर तोडफोड हो हल्ला गर्नुपर्ने अवस्था स्थिति सृजना भयो। यो चुनावको मुखमा एउटा जनताले अत्यधिक भरोसा गरेको पार्टीको हालत यो अवस्थामा कसरी आयो? आज यस सम्बन्धमा कुरा गर्नका लागि हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ हरिश भट्ट। उहाँ विवेकशील साझा पार्टीका प्रवक्ता पनि हुनुहुन्छ र यसै विषयलाई हामीले केन्द्रमा राखेर आज चर्चा परिचर्चा गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ हरिश सर यस कार्यक्रममा। धन्यवाद। अब हरिश सर, मैले आफ्नो ओपनिङमा निकै कुरा त मैले बताएँ होइन। अब चुनावको मुखमा जनताले अत्यधिक भरोसा गरेको विवेकशील साझा पार्टीमाथि तालाबन्दी हुन् र अर्को समूह गएर त्यो ताला तोड्नु पर्ने स्थिति कसरी उत्पन्न भएको, यहीँबाट सुरु गरौँ न। तपाईले पृष्ठभूमिमा एकदमै सजिलोसँग स्पष्टसँग के भन्नुभयो भने, जसरी साउन 11 मा विवेकशील साझा पार्टीमा अध्यक्ष रविन्द्र मिश्रले जुन प्रस्ताव ल्याउनु भयो, मार्ग परिवर्तन भन्ने प्रस्ताव, त्यसले चाहिँ एउटा यो देशको सानो पार्टी हो, नयाँ पार्टी हो, सानो पार्टी हो, यो सानो पार्टीको एउटा नेताले कुनै विचार ल्यायो, त्यत्रो ठुलो मुलुकमा असर नपर्नुपर्ने हो। तर तपाईले भने जस्तै विवेकशील साझा पार्टीमा ठुलो आशा थियो र लगानी थियो। हाम्रो अघिल्लो 2074 सालको चुनावमा हाम्रो पार्टी सदस्य सङ्ख्या झन्डै 5000 पनि थिएन, तर हामीले 2 लाखभन्दा धेरै भोट पायौँ, जबकि कार्यकर्ता मसँगै 1 लाख कार्यकर्ता छन् भन्ने मान्छेले पनि 1 लाख भोट पाएका थिएनन् होइन। त्यो ठुलो लगानी थियो, युवाहरूको नेपाली नागरिकहरूको ठुलो सपना थियो, लगानी थियो। त्यसलाई चाहिँ हामीले विवेकशील साझा पार्टी पुनः एक ठाउँमा ल्याएर, एकचोटि बिग्रिसकेको एकीकरण भङ्ग भइसकेको पार्टी पुनः एक ठाउँमा ल्याएर हामीले विवेकशील साझा पार्टी बनायौँ र त्यसको 6 महिनाभित्र महाधिवेशन गर्ने र यसलाई चाहिँ नियमित रूपमा लैजाने र आगामी चुनावमा चाहिँ विगतका गल्तीहरू सच्याएर यसलाई चाहिँ राम्रोसँग स्थापित गर्ने भन्ने हाम्रो थियो। तर रविन्द्रजीले बिचमा उहाँलाई के सपना भयो, उहाँलाई के जस्तो दिव्य ज्ञान प्राप्त भयो र अब चाहिँ यो मार्गबाट हुँदैन, कतैबाट केही आकाशवाणी पो भयो कि हुनसक्छ। विभिन्न मानिसहरूले विभिन्न आशंका गरिरहेका छन्। अघिल्लो चुनावमा उहाँको भाषण हेर्नुहोस्, त्योभन्दा अगाडिको उहाँहरूको अन्तर्वार्ता हेर्नुहोस् टेलिभिजनमा, तपाईँहरू जस्तै मिडियामा उहाँले भन्नुभएको कुरा सम्झिनुहोस् र अचानक उहाँलाई चाहिँ त्यो दिव्य ज्ञान प्राप्त भएर उहाँले के भन्नुभयो भने, यो गणतन्त्र आयातित व्यवस्था हो, यो गणतन्त्र ठिक छैन, राजाको स्वीकार्यता बढेको छ, राजतन्त्र चाहिन्छ भनेर अप्रत्यक्ष रूपमा भन्नुभयो र प्रत्यक्ष रूपमा उहाँले जनआन्दोलनको, मधेस आन्दोलनको कुरालाई अस्वीकार गर्ने गरेर उहाँले चाहिँ यो धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गर्नुपर्छ, जहिले चाहिँ हेर्नुहोस् धार्मिक द्वन्द्व निम्त्याउँछ।
र संघीयता खारेज गर्नुपर्छ भनेर उहाँले प्रस्ताव ल्याउनुभयो। यो सबै प्रस्तावको मूल विषय चाहिँ के थियो भने संविधान ठिक भएन, यो व्यवस्था ठिक भएन, यो व्यवस्था भताभङ्ग पारेर पुरानो व्यवस्थामा फर्किनुपर्छ। पुरानो भनेको 47 सालको संविधानको व्यवस्था राजतन्त्र यही ठिक छ भन्ने राजतन्त्र भएको व्यवस्था हो त्यो त। भनेपछि त्यो त हाम्रो राजनीतिको विषय थिएन। हेर्नुहोस्, हाम्रो राजनीति भनेको त व्यवस्था परिवर्तन भइसक्यो। राजनीतिक व्यवस्था जुन हामीले प्राप्त गर्यौँ यो 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएको व्यवस्था हो। अब यसलाई प्रश्न नउठाउँ, यसलाई सुधारौँ, जहाँ कमी कमजोरी छन् सुधारौँ, गणतन्त्रलाई सुदृढ बनाऊँ, संघीयतामा केही परिमार्जन गर्नुपर्नेछ भने परिमार्जन गरौँ, संघीयतामा जुन समस्याहरू आएका छन् त्यसलाई समाधान गरौँ। सम्पूर्ण ठिक भनेको होइन, यसका गल्ती कमजोरी हटाउँ, सुधार गरौँ, कमी कमजोरीलाई सुधार गरौँ र अगाडि बढौँ भनेको। गणतन्त्रबाट अगाडि बढ्ने भनेको राजतन्त्रमा फर्किने होइन, गणतन्त्रलाई अझ उन्नत अझ परिणाममुखी गणतन्त्र बनाउने। संघीयताले तपाईँको संघीयतामा जे जस्ता समस्या आए, केन्द्रमा हुने भ्रष्टाचार संघीयतामा पनि प्रदेशमा पनि देखियो, त्यसलाई समाधान गरौँ। स्थानीय निकायमा गयो हो। धर्मनिरपेक्षताको सवालमा तपाईँ भन्नुहुन्छ भने हेर्नुहोस्, नेपालमा परापूर्व कालदेखि नेपाल चाहिँ हिन्दू बाहुल्य भए पनि धार्मिक रूपमा सहिष्णु समाज हो, होइन? अब त्यसमा चाहिँ धर्मनिरपेक्षताले गर्दा केही समस्या आएको भन्ने त त्यसमा केही प्रमाण छैन। तर धर्मनिरपेक्षता भन्ने शब्दमा तपाईँहरूको के आपत्ति छ? नेपालीहरूले बुझ्दाखेरि चाहिँ यो सेकुलरिजमको जुन कन्सेप्ट छ त्यसलाई धर्मनिरपेक्षता भन्दा चाहिँ कतै बहुसङ्ख्यक हिन्दूहरूलाई चोट पुगेको हो कि, या त्यो धर्मनिरपेक्षता भन्ने शब्दले चाहिँ सही अर्थ नदिएको हो भने त्यसमा बहस गरौँ। त्यसलाई जसरी भारतको संविधानले धर्मनिरपेक्षता भनेर पन्थनिरपेक्षता भनेर भन्यो, सेकुलरिजमलाई भारतमा संविधानमा पन्थनिरपेक्षता भनेर उल्लेख गर्यो, हामी पनि त्यसमा बहस गरौँ। त्यसमा तर विवाद नगरौँ। त्यो बहस र विवादमा त फरक छ नि। प्राज्ञिक बहस गरौँ, संसदमा बहस गरौँ भनेर हामीले भनिरहेका थियौँ। र मूल रूपमा हाम्रो राजनीतिले भनेको कुरा चाहिँ के थियो भने हेर्नुहोस्, यो व्यवस्था परिवर्तनको लागि हाम्रो 70 वर्ष खर्च भयो। हामीले जुन प्राप्त गऱ्यौँ यो व्यवस्था ठिक छ, यसलाई सुधार गरौँ र अब चाहिँ अवस्था परिवर्तन गरौँ, नागरिकका अवस्था परिवर्तन गरौँ, सुशासनका कुरा गरौँ, रोजगारीका कुरा गरौँ, शिक्षा र स्वास्थ्यका कुरा गरौँ, खानेपानीको समस्या, ढल निकासका समस्याका बारेमा राजनीति गरौँ। अबका हाम्रा चुनावी घोषणापत्र चाहिँ तपाईँ राजालाई गाली गरेर या गणतन्त्रलाई गाली गरेर घोषणापत्र बनाउने होइन कि कसरी ढल निकास बनाउने, शिक्षा स्वास्थ्य कसरी निःशुल्क गर्ने, नेपालमा रोजगारी कसरी बढाउने, नेपालको चाहिँ युवा शक्तिलाई बाहिर जानबाट कसरी रोक्ने, नेपालमा उद्यमशीलता कसरी सिर्जना गर्ने भन्ने हाम्रो राजनीतिका विषय थिए। यो बाटो ठिक भएन, म चाहिँ राजावाला बाटोमा जान्छु, हामीलाई राजा चाहियो, हामी चाहिँ अब रैती हुनु पर्यो, गणतन्त्र चाहिँ आयातित व्यवस्था भयो, राजतन्त्रको स्वीकार्यता बढेको छ, राजा जहाँ जानुहुन्छ त्यहाँ हाय भएको छ, म त राजातिर लाग्छु भनेर रविन्द्रजी लाग्नुभयो। फेरि उहाँले त के भन्नुभएको थियो भने अब विचार परिवर्तन के अरे मार्ग परिवर्तन विचारलाई माथि दिएस, यो त मेरो व्यक्तिगत निजी विचार हो, यसको पार्टीको विचार होइन भन्दै हुनुहुन्थ्यो। त फेरि त्यसलाई पार्टीकै लाइन पार्टीकै विचार बनाउन खोज्नु भएको हो। तपाईँले यो प्रसङ्ग उठाएपछि मैले एउटा कुरा भन्नै पर्ने भयो। रविन्द्रजीले हामी पार्टी एकीकरण गर्दा या पछि पार्टीको बैठकमा साथीहरू मलाई चाहिँ यो गणतन्त्र मन परेको छैन, संघीयता मन परेको छैन, संविधान मन परेको छैन, म चाहिँ राप्रपाको बाटोमा जान्छु, म चाहिँ राजाको बाटोमा जान्छु र भनेर उहाँले हामीलाई भन्नुभएको भए, हो भनेर उहाँले भन्नुभएको भए, एकीकरण गर्दै भन्नुभएको भए, हेर्नुहोस् हाम्रो बहुलवादी समाजमा लोकतन्त्रमा फरक विचार राख्न नपाइने होइन, राजावादी हुन पाइन्छ, सम्मान छ त्यसमा। तर उहाँले तपाईँले भने जस्तो उहाँले के भन्नुभयो भने ढाँटै ढाँट, छलै छल, झुटै झुटको राजनीति गर्नुभयो। उहाँले सबैभन्दा पहिले हामीसँग एकीकरण गर्दा, विवेकशील नेपाली दलसँग एकीकरण गर्दा के भन्नुभयो भने हामी यो संविधानलाई स्वीकार्ने, संविधानवादलाई पूर्णतः पालना गर्ने पार्टी बनाउँछु भनेर साइन गर्नुभयो। त्यो साइन गरेको गोप्य कोठामा होइन, साइन गरेर पब्लिक गऱ्यौँ हामीले सबैजनाले। उहाँले हामीसँग एकीकरणमा के भन्नुभयो, जेठभित्र एकीकरण भएको 6 महिनाभित्र महाधिवेशन गर्ने भनेर हामीले सहमति गरेका थियौँ। हाम्रो सहमति के थियो? अध्यक्ष र संयोजकले 6 महिनाभित्र महाधिवेशन गर्ने र महाधिवेशन नहुन्जेलसम्म चाहिँ अध्यक्ष र संयोजकले संयुक्त रूपमा पार्टी सञ्चालन गर्ने भनेर हाम्रो सम्झौता थियो। संयुक्त रूपमा यतातिर अध्यक्ष अर्कोतिर संयोजक हो, दुवैले संयुक्त रूपमा पार्टीको बैठक आह्वान गर्ने, संयुक्त रूपमा बैठकका निर्णय प्रमाणीकरण गर्ने भन्ने हाम्रो निर्णय थियो। तर उहाँले त्यही किसिमको हामीले विधान बनाएका थियौँ। उहाँले सबैभन्दा पहिले साउनको 11 गते चाहिँ मार्ग परिवर्तन ल्याउनु भयो।
वैकल्पिक राजनीति एउटा अघि नै हामीले भन्यौँ नि त्यो एउटा पार्टीभित्रको कुरा मात्र थिएन कि एउटा युवाहरूको आशालाई जो वैकल्पिक राजनीतिमा थियो त्यसमा उहाँले त्यसको आत्मामै प्रहार गर्नुभयो, त्यसको विचारलाई मुटुमै हान्नुभयो। र पछि गएर उहाँले के गर्नुभयो भने ठिकै छ तपाईँले विचार ल्याउनुभयो, व्यक्तिगत भनेर ल्याएको विचार चाहिँ पार्टीको अध्यक्षको रूपमा तपाईँले प्रस्तुत गर्नुभयो, त्यसमा ठुलो समस्या छैन, यसलाई व्यवस्थापन गरौँ। पार्टीमा अर्को पनि विचार छ, पार्टीको मूल बाटो चाहिँ यो हो है, मार्ग परिवर्तन तपाईँले गर्नुभयो, मूल बाटो यो हो भनेर पार्टीको मूल बाटो र तपाईँले ल्याउनुको विचार महाधिवेशनमा लैजाउँ भनेर भने उहाँले मान्नु भएन, त्यसलाई व्यवस्थित गर्न मान्नु भएन। उहाँले हामीलाई अहिले म सम्झन्छु उहाँले हामीलाई के भन्नुभएको थियो भने के त तपाईँहरूको विचार यो पार्टीमा लागू हुन्छ के त मेरो विचार यो पार्टीमा लागू हुन्छ, दुईटा विचार व्यवस्थापन गर्ने भन्ने कुरा छैन, एउटा विचार लागू हुन्छ जे भयो। भने उहाँ लोकतन्त्रमा, बहसमा, महाधिवेशनमा, विधिमा, प्रक्रियामा, बैठकमा उहाँको खास विश्वास छैन, पहिलेदेखि थिएन। अब यसपछि के समस्या भयो भने सर, जुन दिनदेखि मार्ग परिवर्तन भन्ने दस्तावेज आयो त्यो दिनदेखि विवेकशील साझा पार्टीमा दुईटा पक्ष भयो। एउटा पक्ष जसले यो संविधानलाई जोगाउँ भन्दछ, जसले यो संविधानलाई जोगाउँदै अगाडि बढौँ भन्दछ, गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशिता, सामाजिक न्यायका कुरालाई चाहिँ जोगाउँ र यसलाई अगाडि बढौँ, अगाडि बढेर शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा गरौँ भन्नुहुन्छ, के कमजोरी छ त्यसलाई बरु हटाउँदै जाउँ, सुधार गर्दै जाउँ र अगाडि बढौँ भन्नुहुन्छ। त्यो पक्षको नेतृत्व हामीहरूले गरिरहेका छौँ। अर्को पक्षले के भन्छ भने रविन्द्रजीको पक्षले यो संविधान ठिक छैन, गणतन्त्र ठिक छैन, संघीयता ठिक छैन, एकात्मकता ठिक थियो, गणतन्त्र ठिक छैन, राजा ठिक थियो हैन, र धर्मनिरपेक्षता ठिक छैन, एकल धार्मिक राज्य 17औं शताब्दी 14औं शताब्दीका जस्ता एकल धार्मिक राज्य ठिक थियो भनेर उहाँले भन्नुहुन्छ। त्यसरी वैचारिक रूपमा उहाँको साउन्डमा जब उहाँले मार्ग परिवर्तन ल्याउनु, वैचारिक रूपमा विवेकशील साझा पार्टी या वैकल्पिक राजनीतिभित्र दुईटा धार देखियो, एउटा संविधानलाई मानेर अगाडि बढ्नुपर्छ भन्ने धार र अर्को पछाडि फर्किनुपर्छ भन्ने धार। पछि यसमा थप समस्या के आयो भने विचारमा मात्र होइन, उहाँले त्यसपछि अब वैचारिक रूपमा त उहाँले पार्टी फुटाइसक्नुभयो दुईटा धारमा लगेर, अब उहाँले साङ्गठनिक रूपमा पनि के गर्नुभयो भने जुन पार्टीको विधान थियो त्यो विधानलाई खारेज गरेर आफै समान हैसियतको कार्यकारी संयोजकलाई कारवाही गर्नुभयो, निलम्बन गर्नुभयो। समान हैसियतको विधानले बकाइदा अध्यक्ष र संयोजक, खासमा त हामीले दुईटा संयोजक भनेर भनेका थियौँ, पछि त्यसलाई एउटै नाम किन संयोजक, एउटै नाम किन दिने, अध्यक्ष संयोजक एउटा संयोजक गर्नुभयो, त्यो पनि अनन्तकालसम्म होइन, 6 महिनाभित्र अधिवेशन 6 महिनासम्मको लागि हो। तर उहाँले के गर्नुभयो, आफै सम्मानको कार्यकारी संयोजकलाई चाहिँ तपाईँको बिना कारण पार्टीबाट निकाल्नुभयो। एउटै कारण कि तैँले संविधानको पक्षमा बोलिस्, गणतन्त्रको मिलन पाण्डेले गणतन्त्रको पक्षमा किन बोल्यो भनेर उहाँले कारवाही गर्नुभयो। त्यति मात्र होइन, उहाँ पछि म लगायत तपाईँले सुनिरहनु भएको नामहरू, विवेकशील साझा पार्टीमा सुरुदेखि योगदान गरेको नामहरू, रन्जु दर्शना जो एकजना युवा नेत्री हुनुहुन्थ्यो, उहाँलाई प्रदेश संयोजकबाट बर्खास्त गर्नुभयो। रमेश पौड्याल संसदीय दलको नेता हुनुहुन्छ, केशव पौड्याल हामी सबैजनाले चिनेको लेखक हुनुहुन्छ, पार्टीका अरू पनि 4 जना प्रदेश संयोजकहरूलाई उहाँले पार्टीबाट निकाल्नुभयो। म लगायत हामी 26 जनालाई पार्टीबाट केन्द्रीय सदस्य समितिबाट हामीले बर्खास्त गर्नुभयो उहाँले। र यसरी चाहिँ पार्टीमा विभाजन ल्याउने, भाँडभैलो गर्ने, वैचारिक रूपमा त वैकल्पिक राजनीतिलाई उहाँले विभाजन गर्नुभएको थियो, पार्टीलाई पनि उहाँले साङ्गठनिक रूपमा विभाजन गर्नुभयो। र अहिले त तपाईँले देखिरहनु भएको छ, उहाँलाई नै साथ दिएका साथीहरू, उहाँको मार्ग परिवर्तनलाई नै साथ दिएका साथीहरू र मलाई पनि उहाँले कर्नर गर्न खोजेपछि विरोधमा उत्रनु भयो सबैजना होइन। अस्तिको तोडफोड यताउता होल्लामा त उहाँलाई समर्थन गर्ने मान्छेहरू नै बढी थिए भन्ने मैले सुने हो नि। केही साथीहरू उहाँले राम्रै इन्टेन्सनले होला, पहिले जति बेला पार्टीमा दुईटा धार देखियो, एउटा रविन्द्र मिश्र नेतृत्वको पश्चगामी धार जसले राजतन्त्र बोक्छ र अर्को मिलन पाण्डेको नेतृत्वको संविधानलाई मान्ने धार, अगाडि बढौँ भन्छ। त्यो दुईटा धारमा चाहिँ विभाजन हुँदाखेरि वैचारिक विभाजन हो, एकदमै वैचारिक कुरा थियो, त्यहाँ भाँड भैलो केही पनि थिएन। हामी त उहाँले हामीलाई निकाल्नुभयो, हामीले उहाँले निकालेको कुरालाई च्यालेन्ज गर्न आयोग गयौँ, उहाँले जुन पार्टीमा भाँड भैलो गर्नुभयो त्यसको विरुद्ध हामी अदालत गएका छौँ, अदालतको निर्णय पर्खिरहेका छौँ। तर जो साथीहरू राम्रै इन्टेन्सनले होइन रविन्द्रजीलाई सुधार्न सकिन्छ कि, महाधिवेशनमा गएर उहाँको विचारलाई चाहिँ परिवर्तन गर्न सकिन्छ कि, हामी त विश्वस्त थियौँ कि उहाँको जुन किसिमको शैली छ त्यसबाट उहाँ परिवर्तन सुध्रिनेवाला हुनुहुन्न, उहाँलाई सुधार्न सकिन्छ कि भनेर केही साथीहरूले जो प्रयास गर्नुभएको थियो ती साथीहरूलाई समेत उहाँले अहिले कर्नर गर्न थाल्नुभयो, पार्टीका जिम्मेवारीहरूबाट मुक्त गर्न थाल्नुभयो। र ती साथीहरू जसले अघिल्लो समय 9 महिना पहिले वैचारिक विभाजन हुँदाखेरि चाहिँ उहाँलाई बेनिफिट अफ डाउट भन्छ नि,
बेनिफिट अफ डाउट दिनुभएको थियो। रविन्द्रजीलाई सुधार्न सकिन्छ कि ठिक लाइनमा ल्याउन सकिन्छ कि भन्नुभएको थियो। यो शङ्काको लाभ पनि दिइसक्नु भएको थियो। उहाँलाई पनि उहाँले पार्टीबाट झन्डै निकाल्नुभयो। केही साथीहरूलाई त निकालिसक्नु भएको छ, केहीलाई निकाल्ने प्रयासमा हुनुहुन्छ। भनेपछि उहाँले चाहिँ यो विधिमा, प्रक्रियामा, विचारमा उहाँको राजनीतिको जग छैन। उहाँको चाहिँ कतै अन्तै छ जहाँबाट उहाँले यो सबै आकाशवाणीहरू प्राप्त गरिरहनु भएको छ, जहाँबाट उहाँले चाहिँ मार्गनिर्देशन विशेष मन्त्रणा कतैबाट छ कि के छ कि त्यसमा त गम्भीर आशंका त छ। हेर्नुहोस् कि म एउटा अहिले 25 वर्षको भए, म 19 वर्षको 18 वर्षको उमेरदेखि विवेकशील आन्दोलनमा यो वैकल्पिक राजनीतिमा संलग्न छु। हेर्नुहोस् म जस्तै हजारौँ युवाहरू, रन्जु दर्शना जस्तै हजारौँ युवाहरू, मिलन पाण्डे जस्तै हजारौँ युवाहरूको आस्थामा उहाँले धोका दिनुभएको छ, उहाँले प्रहार गर्नुभएको छ। र यो राजनीतिमा संलग्न भएका युवाहरूलाई मात्र होइन, उहाँको धोका 2,12,000 ती मतदाताहरूप्रति पनि छ जो यो पार्टीमा संलग्न थिएनन्, यो पार्टीमा विश्वास गरेर मत दिएका थिए, आस्था राख्थे, विश्वास राख्थे। र त्योभन्दा ठुलो चाहिँ यो देशको राजनीति हामीले राजतन्त्रतिर नफर्कौँ, पछाडि नफर्कौँ भनिरहँदा अहिले जे ठिक छ यही ठिक छ भनेको होइन नि। यसलाई सुधार गर्नुपर्छ, योबाट अगाडि बढ्नुपर्छ पो भनेको हो। अहिलेको लुटतन्त्र, अहिलेका राजनीतिक दलहरूले यसमा कुनै चेन्जेस ल्याउनै पर्दैन, यो सबै ठिक छ, यस्तो उस्तो त भन्ने कुरा केही पनि छैन। त्यो त हामीले वैकल्पिक, नत्र हामी यिनै पार्टीमा बसिहाल्थ्यौँ नि। हामीले नयाँ पार्टी किन बनायौँ, नयाँ वैकल्पिक राजनीति भनेर विकल्पको राजनीति किन सुरु गर्यौँ भन्दाखेरि अहिलेको जस्तो जातको, धर्मको, होइन तपाईँको भेदभावको, होइन बहुमत अल्पमतको राजनीति होइन। हामी चाहिँ कस्तो राजनीति गर्न चाहन्छौँ भने अब यो संविधान जुन हामीले प्राप्त गर्यौँ यसलाई जोगाउँ र अगाडि बढेर कहाँ जाउँ त भन्दाखेरि चाहिँ शिक्षा। हेर्नुहोस् हामी म सुदूरपश्चिमको मान्छे, शिक्षा, स्वास्थ्य र रोजगारीदेखि लिएर सबै जीविका आजीविका जनताहरूले जसरी जिउँछन् त्यसमा आमूल परिवर्तन गर्नु पर्यो। एउटा सुदूरपश्चिमको गाउँको मान्छे, एउटा मधेसको गाउँको मान्छे, एउटा कर्णालीको गाउँको मान्छे काठमाडौँमा आएर उसको आमा बुवाको सारा जीवनको कमाइ चाहिँ उसले उसको एउटा उच्च शिक्षा छ, एउटा सन्तानको उच्च शिक्षाको लागि चाहिँ उसले आफ्नो जीवनको सारा कमाइ खर्च गर्नुपर्ने हुन्छ। एकचोटि आफ्नो आमा बुवा बिरामी भयो भने सारा जीवनको कमाइ चाहिँ एकचोटिको बिरामीको उपचारमा खर्च गर्नुपर्ने हुन्छ। जबकि यहाँ नेताको उपचार निःशुल्क भइरहेछ, नेताको उपचार विदेशमा भइरहेको छ, पैसा लाग्दैन, पैसा लाग्दैन, शुल्क लाग्दैन। भनेपछि हाम्रो राजनीति भनेको चाहिँ यो शिक्षा, स्वास्थ्य, रोजगारीका लागि राजनीति गरौँ, यसका लागि नीतिहरू बनाऊ, यसमा बहस गरौँ भन्ने थियो। हेर्नुहोस् अब हरेशजी एउटा कुरा नि सरले अघि नै भन्नुभयो, अब यो व्यवस्था सर्वथा रूपमा ठिक छ, अब यसमा कुनै चेन्जेस नै आवश्यक छैन भन्ने कुरा पनि होइन भनेर जुन सरले भन्नुभएको र रविन्द्रजीले पेस गर्नुभएको मार्ग परिवर्तन विचारभन्दा माथि देश मार्ग किन परिवर्तन गर्नु पर्यो त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले अवलम्बन गऱ्यौँ, लिएर जायौँ। अभ्यासमा लगभग चुनावबाटै अब 5 वर्ष भइसक्यो। त्यो हुँदाखेरि चाहिँ नि आम मान्छेहरू, प्रदेश सरकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नाले सङ्घमा एउटा छ अनि स्थानीय तहको एउटा निकाय छ। स्थानीय तहलाई त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितको अधिकार दिएको छ, बिचमा झुन्डिएको छ जुन प्रदेश सरकार। सङ्घीयताको मूल मर्म यो नै हो खासमा, होइन। अब यो प्रदेश सरकारको पनि पर्फर्मेन्स सन्तोषजनक नभएको अवस्था एक, अर्कोतिर चाहिँ नि धर्म सापेक्षता, हिन्दू धर्म हुँदैमा कसलाई के पो नोक्सान हुन्छ र भन्ने हिसाबमा चाहिँ उहाँले अब मार्ग परिवर्तन गरौँ भनेको कुरा चाहिँ नि बेठिक त होइन नि भन्ने एउटा ठुलै तबका छ कि यसको डिफेन्स चाहिँ सरले कसरी गर्नुहुन्छ? तपाईँले भने जस्तो एउटा हामी के सहमत छौँ भने यो व्यवस्थामा थुप्रै सुधारका गुन्जाइस छन् भनेर हामी त्यसमा सहमत छौँ। तर सुधार गर्दाखेरि चाहिँ त्यो सुधारले कता निर्देशित गर्ने त? त्यो सुधारले हामीले संविधानमा यो व्यवस्थामा सुधार गर्दै जाँदाखेरि चाहिँ त्यो सुधारले हामीले पछाडि फर्काउँछ कि अगाडि लैजान्छ भन्नेमा चाहिँ रविन्द्रजी चाहिँ पछाडि फर्किने गरी यसलाई संशोधन गरौँ भन्नेमा हुनुहुन्छ। त्यसमा हामी सहमत छैनौँ। तर तपाईँले भने जस्तो म पालो पालो संक्षिप्तमा भन्छु, जस्तै राज्य व्यवस्थाको, शासन व्यवस्थाको कुरामा चाहिँ उहाँले गणतन्त्र आयातित व्यवस्था हो, यसको स्वीकार्यता छैन, बरु राजाको स्वीकार्यता छ भनेर दस्तावेजमा भन्नुभयो। अहिले त रापरपासँग एकीकरणकै कुरा आइरहेछ भनेपछि त्यतातिर गइरहेछ, त्यो छोडिदिउँ। तर हामीले यो हजुरले भनेको प्रश्नमा चाहिँ के छ भने हामीले के भन्यौँ भने यो व्यवस्था संसदीय प्रणाली यदि सहभागितामूलक भएन, परिणाममुखी भएन भने हामीले के भन्यौँ भने यसलाई प्रत्यक्ष लोकतन्त्रतर्फ लैजाउँ। अझ सहभागितामूलक बनाउनलाई चाहिँ यो संसदीय खेलबाट मुक्त गर्ने हो भने चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा लैजाउँ।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा लैजाउँ भनेर हामीले पार्टीमा दस्तावेजै भन्यौँ, हामीले अघिल्लोपल्ट चुनावमै त्यही भन्यौँ। त त्यसले के समस्या समाधान गर्छ भन्दाखेरि जुन यो संसदभित्रको किनबेचको खेल छ त्यसलाई त्यसले समाधान गर्यो नि। यही संविधानमा सानो संशोधन गरेर हामी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, त्यसले हामीलाई संशोधन गरेर त्यो राजा ल्याउनुपर्छ भन्ने त त्यहाँबाट निस्तेज भइहाल्छ। हामीले अर्को कुरा के भन्यौँ, जस्तै संहिताको सवालमा हामीले के भन्यौँ भने रविन्द्रजीले के भन्नुभयो, संघीयताको जो मूल कन्सेप्ट हो, स्थानीय निकाय त पहिले पनि थियो, केन्द्र त पहिले पनि थियो, जो अहिले संघीयताको नयाँ अभ्यास हो, यसलाई अभ्यास भएको 3-4 वर्ष भएको छ। हेर्नु 4 वर्ष भयो, बिचमा झुन्डिएको एउटा प्रदेश सरकार यही हो। अब त्यो उहाँले चाहिँ त्यो संघीयतालाई खारेज गरौँ भनिरहँदाखेरि हामीले के भन्यौँ भने यो संघीयतामा जुन समस्या आएका छन्, केन्द्रमा जस्तै के समस्या आएको छ, यसलाई सुधार गर्नलाई हामीले विभिन्न मोडालिटीहरू प्रस्तुत। हाम्रो त बागमती प्रदेशमा हाम्रा 3 जना सांसदहरू छन्, उहाँहरूले निरन्तर तपाईँको बागमती प्रदेशमा 3 जना सांसदहरूले चाहिँ निरन्तर यो संघीयताको सुधारको लागि प्रश्न उठाइरहनु भएको छ। हामीले के भन्यौँ, जस्तो अहिले मन्त्रालयको सङ्ख्या 15-20 वटा पुर्याउने भनेको छ, जसरी केन्द्रमा संविधानले नै सीमा तोकिदियो नि, योभन्दा धेरै मन्त्री बनाउन पाउँदैन है, सङ्घीय सरकारमा सङ्घीय मन्त्री परिषदमा 25 भन्दा धेरै मन्त्री बनाउन पाउँदैन। प्रदेशमा पनि छ त्यो त 20% भन्दा बढी बनाउनु पर्छ। हामीले के भन्यौँ भने त्यो 20% भनेको धेरै भयो, 90 भने 9 दुना 18 पो किन बनाउनु पर्यो भन्ने हो नि। तपाईँको जस्तै सङ्घीय मन्त्री परिषदमा चाहिँ तपाईँको 25 जना भनेको तपाईँको 275 को प्रतिनिधि सभाको 275 काउन्ट गर्यो भने त्यो झन्डै 5 देखि समथिङ प्रतिशत हुन्छ भनेपछि 5% मात्रै मन्त्री बनाउने व्यवस्था राखौँ, त्यसले पुग्छ। त्यो नीतिगत सुधार गरौँ। अर्को तपाईँको हामीले लोकपालका कुराहरू गरेका छौँ हैन, प्रदेश तहमा पनि भ्रष्टाचार नियन्त्रणका सुशासनका लागि भ्रष्टाचार नियन्त्रणका लागि कसरी गर्न सकिन्छ। जुन चाहिँ सिंहदरबार गाउँ जान्छ भनेको थियो, सिंहदरबार गएन, सिंह मात्रै गयो हैन, अधिकार गएन हैन, स्रोत गएन, भ्रष्टाचार गर्ने प्रवृत्ति मात्रै गयो भन्दाखेरि त्यो त प्रवृत्तिको समस्या। हेर्नुहोस्, भ्रष्टाचार भयो प्रदेशमा भनेर चाहिँ प्रदेश खारेज गर्ने हो भने त भ्रष्टाचार त प्रदेशभन्दा धेरै त केन्द्रमा शासकीय स्वरूपको कमजोरी त होइन, यो विधिको कमजोरी होइन। पहिले त कुनै पनि व्यवस्था त्यति धेरै कुनै पनि व्यवस्थामा त्यत्रो ठुलो रिजर्भेसन हुँदैन, कुनै पनि व्यवस्थाले परिणाम दिन सक्छ यदि त्यहाँ इमान्दारिता भयो भने। तर अहिलेको जुन हाम्रो व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकदमै उन्नत व्यवस्था हो, यसमा त तपाईँको परिणाम मजाले यसलाई परिणाममुखी बनाउन सक्छ। व्यवस्था पनि किन गर्न सक्नु भएन, जस्तो कि आम नेपालीहरू चाहिँ नि मैले ठाउँमा जान्छु, हेर्छु, बुझ्छु, कुरा गर्दाखेरि चाहिँ नि तमाम नेपालीहरू चाहिँ निराश देख्छु। निराश के अर्थमा त भनेर भन्दा अब एमाले काङ्ग्रेसको उनीहरूको पर्फर्मेन्स उनीहरूलाई सबैले बुझिराखेकै कुरा भयो होइन, के गर्छन् कसो गर्छन् त्यो अब भरोसा गरेर अब यो पार्टीप्रति चाहिँ हामीले भर गर्न सकिन्छ है भनेको पार्टी टुक्रा टुक्रा हुने अनि द्वन्द्वमा गुज्रने, एकले अर्कोलाई निष्कासन गर्ने, सबैमा चाहिँ आप पार्टी छ नि इन्डियामा। अब आम आदमी पार्टीमा पनि व्यवस्थापकीय केही परिवर्तन भयो, केही साथीहरूको चाहिँ नि आउने जाने क्रम पनि चल्यो, तर विचारमा र पार्टीको नीतिगत सिद्धान्त र आदर्शमा त्यहाँ कहिले पनि परिवर्तन भएन। त्यो नभएको हुनाले चाहिँ टिकिराखेको र अहिले यत्रो ठुलो सफलता हासिल गरेको अवस्थामा तपाईँहरूको विवेकशील साझामा चाहिँ मार्गमै आएको विचलनले गर्दाखेरि अब यो विभेद उत्पन्न भएको हो कि के भएको हो? तपाईँले जति सुन्दर ढङ्गले भन्नुभयो कि जुन आशा थियो, जुन सपना थियो, यो राजनीतिलाई सुधार्ने, अहिलेको व्यवस्थालाई भङ्ग गर्ने होइन, यो व्यवस्थालाई जोगाउँदै यो अहिलेको कुराजनीतिलाई, कुसंस्कृत राजनीतिलाई, लुटतन्त्रलाई सुधारेर एउटा उन्नत लोकतन्त्र, सहभागितामूलक लोकतन्त्रमा लैजाने, त्यसले नयाँ युवाहरू आएका छन्, पढे लेखेका युवाहरू आएका छन्। यो युवाहरू चाहिँ तुलनात्मक रूपमा इमान्दार छन्, यिनीहरू क्षमतावान पनि छन्, यिनीहरूले केही गर्छन् कि भन्ने जुन आशा थियो, त्यसमा हाम्रो जुन समस्या आयो, तपाईँले भने जस्तै सबैभन्दा पहिले त जुन अवस्थामा हामी पुग्यौँ, जसरी विवेकशील नेपाली दल हुँदै पछि विवेकशील साझा पार्टी हुँदै हामीले 2074 को निर्वाचनमा अघिल्लो स्थानीय निर्वाचन प्रदर्शन गऱ्यौँ र त्यो प्रदर्शन, त्यो आशा हुँदै आज जुन हामी दुःखद परिस्थितिमा पुगेका छौँ, त्यसको लागि एकदमै हामी कोही पनि यसबाट उम्किन सक्दैनौँ। हेर्नुहोस्, त हामी गणतन्त्रवादी भनौँ, त हामी राजतन्त्रवादी भनौँ, यो हाम्रो खेलै थिएन। वैकल्पिक राजनीतिमा हामीले त परिणाममुखी राजनीति भनेका थियौँ। यो विचारको वादको राजनीति, यो हामीले त सुरुमा के भनेका थियौँ, यो वाद त्यो वाद देश भयो बर्बाद भन्थ्यौँ होइन। यो वादको लडाइँ, यो विचारको लडाइँ छोडिदिनुहोस्, जे व्यवस्था छ यसलाई सुधार गरौँ र परिणाममुखी राजनीति गरौँ। त हजुरले भने जस्तो जनता निराश किन छन्, जनता गणतन्त्र किन आयो भनेर निराश होइनन् नि, जनता संहिता किन आयो भनेर निराश होइनन् नि, जनता त निराश किन भयो भने हामीले रोजगारी पाएनौँ, नयाँ व्यवस्था आयो, खोइ त हाम्रो रोजगारी, नयाँ व्यवस्था आयो त स्वास्थ्य सर्वसुलभ भएको निशुल्क भएको, खोइ त शिक्षामा
त्यही शिक्षामा त्यही अवस्था छ, शिक्षामा सुधार भएको खोइ त भनेर जनता निराश भएका हुन्। हामीले चाहिँ त्यो निराशालाई हटाउनलाई शिक्षामा सुधार गर्ने, स्वास्थ्यलाई सर्वसुलभ र निशुल्क बनाउने र रोजगारी बढाउने, उद्यमशीलता बढाउने भनेर त्यो किसिमको राजनीति गर्ने भनेका थियौँ। हाम्रो पार्टीमा चाहिँ जसरी पार्टी अध्यक्षले नै मेरो नितान्त व्यक्तिगत विचार भनेर युवा विरोधी, संविधान विरोधी, परिवर्तन विरोधी, मधेसको आन्दोलन विरोधी, पिछडा वर्गको आन्दोलन विरोधी, कर्णालीका जनता, सीमान्तकृत जनताको आवाज विरोधी दस्तावेज जुन उहाँले ल्याउनु भयो र त्यो दस्तावेज ल्याइसकेपछि पनि ठिक छ त्यसलाई पार्टीमा बहसै गर्न नसकिने भने बहस गरौँ भन्दा चाहिँ उहाँले स्वेच्छाचारी ढङ्गले, निरङ्कुश ढङ्गले चाहिँ पार्टीको मूल नेतृत्वलाई नै परिवर्तन गर्ने, पार्टीको विधानै खारेज गरिदिने, महाधिवेशनै नगरिकन 25 मिनटको बैठकबाट चाहिँ तपाईँको नीति र नेतृत्व परिवर्तन गरिदिने जुन खेल उहाँले खेल्नुभयो, त्यसले उहाँ त जसरी रविन्द्र मिश्र राजनीतिमा आउनुभयो भनेर उहाँ एउटा भएर आउनुभएको थियो त्यसरी नै जानुभयो। मिश्रजीको त जसरी आउनुभएको थियो त्यसरी नै जानुभयो। तर समस्या के हो भने हामी जस्ता जो 8-9 वर्ष 9-10 वर्षदेखि उहाँले राजनीतिमा आउनुभन्दा 5 वर्ष पहिलेदेखि नै यो अभियानमा संलग्न भएर योगदान गरिरहेका साथीहरू थियौँ, युवाहरू थिए, उनीहरूलाई ठुलो धोका भयो, उनीहरूको राजनीतिलाई ठुलो धोका भयो। र एउटा सानो पार्टीभित्रको मात्र कुरा भन्दा पनि जो युवाहरूले एउटा विकल्पको आशा देखेका थिए त्यसमा ठुलो धोका भयो। यो धोकाको, यो असफलताको, यो भाँडबैलोको सबैभन्दा मूल जिम्मेवारी चाहिँ रविन्द्र मिश्रले किन लिनुपर्छ भने उहाँ पार्टीको नेतृत्वमा हुनुहुन्थ्यो, पार्टीकोमा नेतृत्वमा अध्यक्ष हुनुहुन्थ्यो र पार्टीको नेतृत्वमा बसेर पार्टीको विरुद्ध उहाँले दस्तावेज ल्याउनु भयो। अब हरेशजी हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब यसमा दुईवटा जिज्ञासा मैले मात्रै के राखेँ भने पछिल्लो पटक अब यो हुलुज्जत गरेर एक समूहले चाहिँ नि तपाईँ अध्यक्षमाथि कारबाही किन नगर्ने भनिकन फेरि स्पष्टीकरण सोधेको अवस्था चाहिँ नि त्यहाँ थियो। अब पछिल्लो अवस्था कस्तो छ उहाँले स्पष्टीकरणको जवाफ दिनुभयो कि दिनु भएन कि, र तपाईँहरूले जुन उहाँले निष्कासन गर्नुभएका साथीहरूको विरुद्धमा र उहाँले विधानगत रूपमा चाहिँ परिवर्तन गर्दै गर्दै जानुभएको हो कि होइन कि त्यो बारेमा तपाईँहरूले जानुभयो निर्वाचन आयोगमा, अदालतमा, यसको पछिल्लो स्थिति पनि के छ त्यो बताइदिनु। मैले जहाँबाट संवाद सुरु गरेका थियौँ म संक्षिप्तमा भन्छु। विवेकशील साझा पार्टीमा रविन्द्र मिश्रजीले जब मार्ग परिवर्तन भनेर राजावादी दस्तावेज ल्याउनु भयो, त्यो दस्तावेज ल्याएको दिनदेखि पार्टीमा दुईटा वैचारिक धार छ। एउटा धारले के भन्छ भने राजा ठिक थियो, पुरानो व्यवस्था ठिक थियो। अर्को धारले के भन्छ भने यो संविधानलाई सुधार्दै यही व्यवस्थालाई जोगाउँदै अगाडि बढौँ भन्छ। भनेपछि अहिलेको जुन पछाडिका तपाईँले प्राविधिक किसिमका केही समस्याहरू भन्नुभयो, हामीले चाहिँ मूल रूपमा मिलन पाण्डेको नेतृत्वमा यो पार्टीको धार रविन्द्र मिश्रले भनेको धारमा यो पार्टी जाँदैन है भनेर हामी अगाडि बढ्यौँ। तर रविन्द्रजीले हामीले कारवाही गर्नुभयो, हामीले उहाँलाई कहिल्यै कारवाही गरेनौँ। भर्खर फेरि उहाँलाई त्यो स्पष्टीकरण सोधेको भन्ने के हो? हजुर, हामीले चाहिँ के बाटो रोज्यौँ भने हामी निर्वाचन आयोग गयौँ, निर्वाचन आयोगले पनि हामीलाई न्याय नदिएपछि हामी अदालत गयौँ। तर पछिल्लो समय के हुँदै आयो भने रविन्द्रजीकै टिममा पनि र केही साथीहरूले बुझ्दै जानुभयो, कुरा बुझ्दै जानुभयो, रविन्द्रजीको बाटो त गलत रहेछ भन्ने बुझ्दै जानुभयो, महसुस गर्दै जाँदाखेरि चाहिँ उहाँले जब रविन्द्रजीको निरङ्कुशता नजिकबाट देख्नुभयो, रविन्द्रजीको स्वेच्छाचारिता र उहाँको चाहिँ पश्चगामी बाटो नजिकबाट देख्नुभयो, उहाँहरू बुझ्दै होइन यो बाटो त गलत रहेछ भनेर टाढिँदै आउँदाखेरि अस्ति के भयो भने केही साथीहरूले चाहिँ रविन्द्रजीले गलत गर्नुभयो भनेर पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्न खोज्दै हुनुहुन्थ्यो। रविन्द्रजीले उहाँलाई पार्टी कार्यालयभित्रै छिर्न नदिने गरी त्यहाँ तालाबन्दी गरिदिनु, प्रहरी परिचालन गरिदिनु भयो। र पछि अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि त अहिले त अवस्था कस्तो आयो भने कुनै बेला रविन्द्र मिश्रले मैले 2/3 बहुमतले मैले त्यो दस्तावेज पारित गरेँ भन्नुभएको थियो, त्यही जुन टाउकोहरूलाई देखाएर उहाँले चाहिँ 2/3 पुर्याए भन्नुभएको थियो, त्यही साथीहरू अहिले तपाईँको दस्तावेज हामी मान्दैनौँ, हामी तपाईँको राजावादी पश्चगामी दस्तावेज मान्दैनौँ भनेर किन कारबाही नगर्ने भनिकन बरु स्पष्टीकरण सोध्नु पर्ने अवस्थामा आइपुग्नुभयो। र रविन्द्रजी अहिले जसरी उहाँले फेक एउटा कृत्य दस्तावेज गरेर चाहिँ एउटा झुटको दस्तावेज बनाएर चाहिँ उहाँले म बहुमतमा छु भन्नुभएको थियो, त्यो बहुमतको तपाईँको मुकुण्ड उग्रिएर अहिले चाहिँ उहाँ त बहुमतमा हुनुहुन्न रहेछ, उहाँ त अल्पमतमा हुनु रहेछ भन्ने कुरा देखियो। अब उहाँले चाहिँ निर्वाचन आयोगमा उहाँ अल्पमतमा हुनुहुन्छ र उहाँले चाहिँ त्यो फेस गर्नुपर्छ। अब चुनाव अगाडि चुनाव पछाडि निर्वाचन आयोगले चाहिँ शनाखत गराउला त्यहाँ कसको पक्षमा कति छ, उहाँको पक्षमा जुन अहिलेसम्म त उहाँले निर्वाचन आयोगमा शनाखतै गराउनु भएको छैन नि, उहाँले त जुममा उपस्थित भएको हिसाबले चाहिँ यतिजना मेरो पक्षमा छन् भन्नुभएको छ। अब त्यो सबै निर्क्योलतिर जान्छ। तर विलम्बना तपाईँहरूले भन्नुहुन्छ तपाईँको बहुमत छ र बहुमतले
पार्टीले तपाईँको मार्ग परिवर्तन अथवा तपाईँको दस्तावेजलाई मान्छ, तपाईँको प्रस्तावलाई मान्छ भने हामीलाई आपत्ति छैन, देखाउनु, सो गर्नुहोस् भन्ने हामीले त पहिलेदेखि त्यही भनिरहेका हौँ। हामीले सुरुदेखि नै त्यही भनेको, उहाँले त्यो मान्नु भएको थिएन। तर अहिले चाहिँ हामी यो दुःखद परिस्थिति के छ भने हामी चुनावको बारेमा, स्थानीय चुनावको बारेमा, मुलुकको अवस्थाको बारेमा कुरा गर्नुपर्ने विषयमा चाहिँ पार्टीको भाँडभैलोको विषयमा कुरा गरिरहेका छौँ। यो त दुःखद परिस्थिति भयो। तर एउटा कुरा के छ भने वैकल्पिक राजनीतिलाई जसरी उहाँले गिजोल्नु भयो, दुःख दिनुभयो, धोका दिनुभयो, त्यसको चाहिँ हेर्नुहोस् उहाँले यसको परिणाम त भोग्नुपर्छ। उहाँले भोलि अदालतमा निर्वाचन आयोगमा उभिनुपर्छ र उहाँले अदालतमा र निर्वाचन आयोग मात्र होइन, इतिहासमा उहाँले चाहिँ एउटा युवाहरूको राजनीतिलाई, वैकल्पिक राजनीतिलाई, सुसंस्कृत राजनीतिलाई जसरी यो धुमिल्याउनु भयो, यसको त इतिहासमा उहाँले परिणाम भोग्नुपर्छ। हस् त हरिशजी, अब अधिक व्यस्तका बीच यहाँसम्म आइदिनु भयो र आफ्नो विचार र धारणाहरू राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, आज हामी विवेकशील साझा पार्टीभित्र उत्पन्न जुन गतिरोध हो, यो गतिरोधको बारेमा हरिश भट्टसँग बसेर हामीले केही चर्चा परिचर्चा गऱ्यौँ र हाम्रो शुभकामना पनि छ कि फेरि पनि एउटा कुनै चाहिँ मिलनको बिन्दु, कुनै समस्या समाधानको बिन्दु पत्ता लागोस् र यो पार्टी पूर्ण जनताको भरोसा र आशाको त्यान्द्रो बोकेर भए पनि चाहिँ नि जनताको पक्षमा र जनताका सामने जुन चुनाव हुन लागिराखेको छ वैशाख 30 गते, त्यसमा चाहिँ यो पार्टीको उपस्थिति होस् भन्ने पनि हामी चाहन्छौँ। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट पार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।